घाटा चुलिएर थेग्ने नसक्ने अवस्था बनेको भन्दै आयल निगमद्वारा प्रधानमन्त्रीको ध्यान आकर्षण। आर्थिक स्रोतको जोहो नभई इन्धन आपूर्ति रोकिने चेतावनी। पेट्रोलियम पदार्थ वितरणमा कोटा प्रणाली लागू गर्न सरकारलाई आयल निगमको प्रस्ताव। एक पटकमा दुई पाङ्रेलाई 5 र चार पाङ्रेलाई 20 लिटर सिफारिस। एसपीपीमा पत्रचारबारे आफूलाई अवगत नगराइएको ओलीको स्पष्टोक्ति। सेनाले विदेशी दूतावाससँग सोझे पत्रचार गर्नु कूटनीतिक मर्यादा विपरीत भएको जिकिर। बजेट निर्माणमा बाहिर व्यक्तिको प्रवेश सम्बन्धी फुटेज सार्वजनिक गर्न एमाले अध्यक्ष ओलीको माग। छानबिनका लागि संसदीय समिति गठन गर्नुपर्नेमा जोड। अर्थमन्त्री शर्माले पदबाट राजीनामा दिनुपर्ने कंग्रेस महामन्त्री थापाको भनाई। स्वेच्छाले राजीनामा नदिए प्रधानमन्त्रीले हटाउनु पर्ने। नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक जारी। आकांक्षी धेरै हुँदा पदाधिकारी चयनमा सकस। प्रधान न्यायाधीश जबरा विरूद्धको महाभियोग प्रस्ताव छिटै अघि बढ्ने कानून मन्त्रीको आश्वासन। छलफलका क्रममा रहेकाले ठिलाए भएको जिकिर। महेन्द्र राय यादव, रेणुकुमार यादव र रामसाय प्रसाद यादव मन्त्री परिषदबाट फिर्ता। मिग्रेन्द्र कुमार सिंह, मोहम्मद इस्ताक राई र प्रदीप यादवलाई जसपाले दियो जिम्मेवारी। मन्त्री फेर्ने निर्णय स्वागत योग्य भएको जसपा सांसद प्रमोद शाहको भनाई। अध्यक्षलाई अधिकार दिएकाले विरोध गर्न नमिल्ने तर्क। सड़क अतिक्रमण गरी बनाइएका टहरा धनगढी उपमहानगरपालिकाद्वारा हटाउन शुरू। नगरको सौन्दर्य बढाउन र पैदल यात्रालाई हिँड्न सहज बनाउने तयारी। विनोद साई हत्या प्रकरणमा न्याय माग्दै अछाम अदालत पुगेका पीड़ित पक्ष र प्रहरीबीच झडप। स्थिति नियन्त्रणमा लिन असुर ग्यास प्रहार। धनगढी उपमहानगरपालिकाको बजेट सम्बन्धी छलफलका क्रममा प्रमुख र उपप्रमुख बीच विवाद। नगरसभा सदस्यहरूले कुर्सी तोडफोड गरेपछि स्थिति तनावग्रस्त। काठमाडौँ स्थित भारतीय दूतावासमा कार्यरत सुरक्षा गार्ड दीपक सिंहद्वारा आत्महत्या। ड्युटी समयमा आफूले आफैलाई गोली हानेको प्रहरीको भनाई। रोहिङ्ग्या मुस्लिमलाई देश निकाला गर्न माग गर्दै वीरगंजमा प्रदर्शन। मुस्लिम आयोगका अध्यक्ष मियाले रोहिङ्ग्यालाई सहयोग गरेको भन्दै पुतला दहन। पछिल्लो 24 घण्टामा थपिए 40 जना कोरोना संक्रमित। 19 जना निको भए। सक्रिय संक्रमितको संख्या 348। अर्थतन्त्रको समस्या समाधान हुने गरी मौद्रिक नीति आउने राष्ट्र बैंकका गवर्नर अधिकारीको भनाई। नीति साउनको पहिलो साता ल्याउने तयारी। नेप्से परिसूचक 9.75 अङ्क घटेर 2076.67 बिन्दुमा झर्यो। 1,09,81,000 कित्ता सेयर खरिद बिक्री हुँदा 4,34,92,00,000 कारोबार। ब्राजिलियन फरवार्ड गाब्रियल जेससले छाडे म्यान्चेस्टर युनाइटेड। 4.5 करोड पाउन्डमा आर्सेनलमा अनुबन्ध। श्रीलंकामा इन्धनको चरम संकट। एक दिनलाई पुग्ने मात्र इन्धन बाँकी रहेको ऊर्जा मन्त्रालयको भनाई। र डेनमार्कको राजधानी कोपेनहेगन स्थित एक सपिङ मलमा गोलाबारी हुँदा 3 को मृत्यु, 4 घाइते। 22 वर्षीय आक्रमणकारी प्रहरी नियन्त्रणमा।